राष्ट्रले सबैजनालाई नमस्ते। आजको डे 7 को लाइभमा चाहिँ फेरि सबैजनालाई स्वागत छ। अनि यसमा चाहिँ हामीहरू चाहिँ आज चाहिँ यो 28 डेजको हाम्रो च्यालेन्जको चाहिँ डे 7मा छ र डे 7को आजको टपिक चाहिँ द म्याजिकल वे आउट अफ नेगेटिभिटी भन्ने चाहिँ आजको टपिकमा। अनि हाम्रो राइटर रन्डर ब्रान्डले चाहिँ कसरी चाहिँ नेगेटिभिटीलाई चाहिँ म्याजिकल वेले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ एन्डिङ गर्ने र चाहिँ अथवा चाहिँ हटाउने भन्ने बारेमा चाहिँ उहाँले चाहिँ हामीलाई डे 7को चाहिँ च्याप्टर सँगसँगै चाहिँ हामीलाई चाहिँ प्र्याक्टिकल पनि अफकोर्स दिनुभएको छ। सो हामी त्यो चाहिँ गर्नेछौँ र चाहिँ म चाहिँ तपाईँहरू चाहिँ यसरी चाहिँ स्क्रिन सेयर गरेर चाहिँ राख्नेछु र तपाईँले पनि मसँग पढ्न सक्नुहुन्छ। अनि अलराइट, अब म चाहिँ छोटो फेरि मेरो इन्ट्रोडक्सन दिन चाहन्छु। म चाहिँ सोनम यालछेन लामा, ओरिजिनली फोक्सोनल टोल्पाबाट, अहिले चाहिँ साउथ कोरियामा बस्दै आएको 2 वर्ष बढी भयो। अनि म काम सँगसँगै चाहिँ म मेरो अनलाइन डिजिटल बिजनेस गरिरहेको छु। अनि कतिजना सोध्नुहुन्छ तपाईँले कुन चाहिँ खासमा चाहिँ कस्तो खाले चाहिँ बिजनेस गर्नुहुन्छ, हामीले गर्न मिल्छ कि मिल्दैन, कस्तो खाले चाहिँ हो भनेर चाहिँ भन्नुहुन्छ होइन। तपाईँहरू चाहिँ साँच्चीकै नै त्यो के अरे यो अझै बुझ्नु मन छ भनेपछि मलाई तपाईँले चाहिँ कन्ट्याक्ट गर्नुहोस् है। म तपाईँलाई चाहिँ सबै चाहिँ म तपाईँलाई डिटेलमा भनिदिन्छु। अथवा चाहिँ मेरो यो के अरे मुनिको यो वेबसाइटमा गएर तपाईँले चाहिँ आफ्नो नाम र इमेल हालेर आएपछि तपाईँले चाहिँ मसँग चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि त्यति भन्न चाहन्छु अहिलेको लागि चाहिँ। सो अनि आजको डे 7मा लिएर चाहिँ म तपाईँलाई चाहिँ यो स्क्रिन सेयर गरिदिन्छु। अनि म तपाईँलाई चाहिँ अब के अरे विदाउट फर्दर डिले म तपाईँहरूलाई चाहिँ यसरी चाहिँ राखेर हामी चाहिँ पढ्न स्टार्ट गर्छौँ। अनि डे 7को आजको टपिक चाहिँ द म्याजिकल वे आउट अफ नेगेटिभिटी भनेर छ। मैले पनि पढेको छैन, सो सँगै चाहिँ हामी चाहिँ पढौँ। अनि लेट्स स्टार्ट। अब चाहिँ फेरि एउटा राइटरले चाहिँ अ थ्याङ्कफुल पर्सन इज थ्याङ्कफुल अन्डर अल सर्कमस्टान्सेस भनेर चाहिँ एउटा होइन माथिको चाहिँ टपिक भनेर थ्याङ्कफुल पर्सन इज अलवेज थ्याङ्कफुल अन्डर अल सर्कमस्टान्सेस हुन्छ नि। एउटा मान्छे जसले चाहिँ के अरे जतिसुकै चाहिँ परिस्थिति आए पनि ऊ चाहिँ त्यो गर्दैन होइन। के अरे उसले चाहिँ ग्रेटिट्युड एक्सप्रेस गर्छ, ऊ चाहिँ ग्रेटफुल हुन्छ, ऊ चाहिँ जहिले त्यो के अरे तल घट्दैन, ऊ चाहिँ जहिले स्ट्रङ हुन्छ भनेर चाहिँ त्यस्तै खाले चाहिँ त्यो नेगेटिभिटीमा जाँदैन भन्न खोज्नु भएको छ होला। सो वेदर इज अ रिलेसनसिप इन turmoil, financial pressure, a lack of health, or problems in a job, negative situations arise because of a lack of gratitude over a long period of time. If we are not grateful for each thing in our lives, we are unintentionally taking those things for granted. Taking things for granted is a major cause of negativity because when we take things for granted, we are not giving thanks in return, and we stop the magic happening in our life, just as giving thanks to others will always lead in our life magically increasing. So must taking things for granted always lead to our life decreasing भनेर चाहिँ भन्नु खोजेको चाहिँ तपाईँ लाइफमा कहिले पनि हामीलाई लाइफ ग्रान्टेडमा लिनै हुँदैन होइन। कति त्यो छ नि त के अरे। त्यही भएर चाहिँ जति के अरे यसमा चाहिँ अब उहाँले चाहिँ के भन्नु खोजेको छ भनेपछि फाइनेन्सियल प्रेसर होइन, त्यो के अरे ल्याक अफ हेल्थ प्रब्लम्स सबै त्यो के अरे कसरी हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ ग्रेटिट्युड चाहिँ भरिदिन सकेन भनेपछि तपाईँलाई चाहिँ त्यस्तो अनि चाहिँ सबै चाहिँ भइदिन्छ क्या सबै। त्यही भएर चाहिँ त्यो चाहिँ गर्नै पर्छ के अरे तपाईँले होइन जे भए पनि ग्रेटिट्युड चाहिँ जुन कुरा पनि दिनुपर्छ भनेर चाहिँ उहाँले भन्नु खोज्नु भएको छ। सो आर यु ग्रेटफुल फर यर हेल्थ वेन इट्स गुड, or do you only notice when your health when your body gets sick or hurts? Are you grateful for your job every day, or do you only value your job when you hear there will be cutbacks? Are you grateful for your pay or salary every single time you receive it, or do you take your pay or salary for granted? Are you grateful for your loved one when everything is running smoothly, or do you only take to others about your loved one when there are problems? Are you grateful for your car is working well, or do you only think of your car when it breaks down? Are you grateful to be alive today, each day, or do you take your life for granted? भनेर होइन, taking things for granted results in complaining, negative thoughts, and word. So when you complain by the law of attraction, you must bring more things in your life to complain about. If you're complaining about the weather, the traffic, your boss, your spouse, your family, a friend, a stranger,
waiting in lines, bills, the economy, the cost of something, or the service of a company, you are not being grateful and you are pushing your dream life further away with every complaint भनेर यो चाहिँ अल अबाउट के अरे ल अफ एट्र्याक्सन हो क्या तपाईँले राम्रो कुरा त्यो गर्नुभयो भने तपाईँले राम्रै कुरा हुन्छ तपाईँले चाहिँ नराम्रोमा मात्र फोकस गर्नुभयो भने तपाईँसँग भएको राम्रो कुरा पनि लान्छ है त्यही भएर चाहिँ होइन कति इम्पोर्टेन्ट छ यो ग्रेटिट्युड गर्नलाई सानो कुरा पनि तपाईँले चाहिँ ग्रेटफुल चाहिँ मान्नै पर्छ भनेर चाहिँ भन्नुहुन्छ सो नाउ यु अन्डरस्ट्यान्ड द कम्प्लेनिङ नेगेटिभ थट्स एन्ड वर्ड and taking things for granted stops the good thing in your life. Now you understand that when something goes very wrong, you have unintentionally not been grateful enough. It's impossible to be negative when you are grateful. It's impossible to criticize and blame when you are grateful. It's impossible to feel sad or have any negative feeling when you are grateful. And the best news is that if you have any negative situation in your life currently, it won't take a long period of time to transform them in with gratitude. The negative situation will disappear in a puff of smoke, just like magic. First, as difficult as it may be, you have to look for things to be negative. No, I'm sorry, things to be grateful in the negative situation. No matter how bad things are, you can always find something to be grateful for, especially when you know that your gratitude will magically transform every negative circumstances. Walt Disney, who knew about the true magic of life, showed us how to do this in his movie Falana. Disney's 1960 movie, and Falana features the Glad game, which had a profound effect on me when I was a child. I played the Glad game featured in the movie through my childhood and adolescence. To play the Glad game, you look for as many things as you can to be glad about, especially in a negative situation. Finding things to be glad about, or finding things to be grateful for in a negative situation, make the solution appear. अनि चाहिँ वाल डिस्नी भनेको चाहिँ त्यो होइन एउटा त्यो के अरे अहिले चाहिँ त्यो के अरे फिल्म त्यो गर्ने होइन प्रडक्सन गर्ने त्यो अरे त अनि वाल डिस्नी डेमोन्स्ट्रेट द म्याजिकल पावर अफ ग्रेटिट्युड इन फलोयान द थाउजन्ड्स अफ इयर्स अर्लियर बुद्ध डेमोन्स्ट्रेटेड द वे टु युज द सेम म्याजिकल पावर वेन ही सेड लेट अस राइज अप let us rise up and be thankful. For if we didn't learn a lot today, at least we learned a little. And if we didn't learn a little, at least we didn't get sick. And if we got sick, at least we didn't die. So let us all be thankful. भनेर चाहिँ गौतम बुद्धले चाहिँ भन्नुभएको छ है फाउन्डर अफ बुद्धिज्म सो यहाँ चाहिँ के छ भने सब अल अबाउट चाहिँ के अरे यो ग्रेटिट्युड के कति इम्पोर्टेन्ट छ ग्रेटिट्युडलाई चाहिँ होइन के अरे नेगेटिभ थिङ्सलाई चाहिँ त्यो नेगेटिभ थिङ्सलाई पनि अब चाहिँ पोजिटिभ तरिकाले चाहिँ लिएर चाहिँ ग्रेटिट्युड गर्न सक्यो भने पोजिटिभ भइदिन्छ लामो समय केही के अरे ठुलो केही समय पनि लाग्दैन होइन तपाईँले चाहिँ जस्ट तपाईँले चाहिँ त्यो चाहिँ गर्नु पऱ्यो अनि हुन्छ भन्ने चाहिँ भन्नु खोजेको छ सो यहाँ चाहिँ के छ लेट बुद्धस वर्ड बी योर इन्सपिरेसन होइन अब बुद्धलाई नै त्यो गरौँ And today, take one problem or negative situation in your life that you must want to resolve and look for the 10 things to be grateful for. I know it can be challenging to begin this practice, but Buddha was showing you the way to do it. Make a written list of 10 things on your computer or in your gratitude journal. As an example, your problem might be that you are out of work and despite your best effort, you are still unemployed. To magically turn the situation around, you have to do a concentrated practice of gratitude on the situation. Here are some examples of what you might say. Examples I'm so grateful to have had more time for my family during this period. I'm grateful that my life is in a lot better order because of the spare time I've had. I'm grateful that I have had a job most of my life and that I'm experienced. I'm truly grateful that this is the first time I have been unemployed. And I'm grateful that there are jobs out there and more new jobs are appearing each day. I'm grateful for all the things I have learned in applying for jobs and in going for interviews. I'm grateful that I have my health and that I can work. भनेर चाहिँ
अनि 8मा I am grateful for my family's encouragement and support. I'm grateful for the rest I have had because I needed it. I'm grateful that through losing my job, I've realized how much having a job means to me. I had never realized that until now भनेर चाहिँ यस्तो होइन के अरे जब लस भएको छ अनइम्प्लोइड छ तर पनि चाहिँ के छ के अरे पुरै चाहिँ उहाँले चाहिँ आफूलाई चाहिँ ग्रेटफुल मानेको छ अथवा चाहिँ के अरे ग्रेटिट्युड गरेको छ होइन अहिलेसम्मको लागि चाहिँ भनेर त्यस्तो चाहिँ नेगेटिभ सिचुएसनमा पनि उहाँले चाहिँ पोजिटिभ के अरे त्यो ग्रेटफुल त्यो गरेको छ भनेर अफकोर्स तपाईँलाई चाहिँ के अरे पोजिटिभै आउँछ ल अफ एट्र्याक्सनले चाहिँ तपाईँलाई भनेर चाहिँ खासमा चाहिँ त्यसरी चाहिँ के अरे एक्सप्लेन गर्न खोजिएको छ अनि एज अ रिजल्ट अफ द unemployed person gratitude, they will attract different circumstances and their current situation must and will magically change. The power of gratitude is greater than any negative situations, and there are unlimited ways that the negative situations can change. All you have to do is practice gratitude and watch the magic take place. Let's take another example. A, a son whose relationship with his father is troubled. The son feels that no matter what he does, it never seems to be good enough for his father. And I'm grateful that most of the relationships in my life are really good. I'm grateful to my father for working hard so that I could have the education that he didn't get to have. I'm grateful to my father for supporting our family through my childhood because I didn't have a clue then how much hard work and money it took to keep our family going. I'm grateful to my father for taking me to basketball every Saturday when I was a child. I'm grateful that my father is not as though on me these days uh, tough on me these days as he used to be in the past. I'm grateful that my father cares so much about me because he wouldn't be tough if he didn't care so much. I'm grateful that through my relationship with my father, I have learned have a compassion and a greater understanding with my children. I'm grateful to my father for showing me how important encouragement is in raising happy, confident children. I'm really grateful when I get to laugh with my father. Some people never got to do that because they didn't have a father, and for others who have lost their father, they will never have the chance to laugh with their father again. I'm so truly grateful that I have my father because I meet the third times. There have been good times and there will be more good times ahead with my fathers भनेर चाहिँ एउटा फर काइन्ड अफ एक्जाम्पल छैन यो सबैलाई चाहिँ रिलेट के अरे आई थिङ्क रिलेट गर्छ होला सबै धेरै मान्छेको लागि चाहिँ होइन सो कति चाहिँ नि त्यो ग्रेटफुल हुनुपर्छ भनेर चाहिँ एक्जाम्पल नै कस्तो राम्रोसँग चाहिँ त्यो गरेको छ सो हामीले चाहिँ नम्बर वाट ह्यापन होइन त्यो तपाईँको चाहिँ फादर हुनसक्छ तपाईँको चाहिँ फ्यामिलीको जो पनि मेम्बरहरू हुनसक्छ जस्ट बी ग्रेटफुल to each other भनेर चाहिँ भन्न खोजिएको छ सो as a result of the son's heartfelt feeling of gratitude for his father, he will change their relationship for the better. The son changed the way he thinks and feels about his father, which immediately changes what he attracts from his father. Even though the son was being grateful in his mind, at the energetic and quantum level, the son's gratitude will have a magical effect on his relationship with his father. Provided he maintains his gratitude by the law of attraction, the son must receive far better circumstances with his father, and their relationship must begin to improve immediately. अनि त्यसपछि रहेछ होइन त्यस्तो अनि चाहिँ भएर रहेछ कि जब चाहिँ उसले चाहिँ ग्रेटिट्युड दिन थाल्यो होइन त्यसपछि चाहिँ त्यो बिग्रेको त्यो के अरे रिलेसनसिप पनि पछि आफ्नो फादरसँग चाहिँ राम्रो हुन थाल्यो रिमेम्बर यु क्यान टेल यर ग्रेटिट्युड इज वर्किङ बाई the way that you feel, you should feel a lot better about the situation after practicing gratitude. The first evidence of gratitude magical power working is your feeling lifting. So when you do feel better about it, you know the situation will improve and the solution will appear. The answer to any negative solution you want to resolve is to focus concentrated gratitude on it until you feel better inside. Then you will see the magic work is wonder in the outside world. In making a written list, make sure you list each of the 10 things that you are grateful for in the following way. And
के भनेछ भनेपछि यसमा चाहिँ हाम्रो फेरि यो के अरे ग्रेटफुल चाहिँ केमा चाहिँ हुनुपर्छ भनेर चाहिँ हाम्रो चाहिँ अस्ति देखेको त्योमा चाहिँ यहाँ फेरि उहाँले चाहिँ एक्जाम्पल सँगसँगै चाहिँ दिनुभएको छ जस्तै अब फेरि आइएम सो ग्रेटफुल फर होइन के अरे हुन्छ नि अब or I'm truly grateful for के को लागि चाहिँ ग्रेटफुल छ तपाईँको यो रिलेसनसिपमा अथवा चाहिँ जति पनि के अरे नेगेटिभ थिङ्सहरू छ त्यसमा पनि तपाईँले चाहिँ ओभरकम के अरे गर्नको लागि चाहिँ तपाईँले चाहिँ ग्रेटफुल चाहिँ पहिल्यैदेखि हुनुपर्छ नि त सो त्यसकै बारेमा चाहिँ उहाँले चाहिँ त्यस्तो गर्नु भन्नु खोज्नु भएको छ अनि चाहिँ एन्ड फिनिस द सेन्टेन्स द्याट विथ वाट यु आर ग्रेटफुल फर You can also use Walt Disney way of using gratitude magical power if you are find it easier. I'm so glad that Walt Disney चाहिँ कसरी चाहिँ नेगेटिभिटीबाट चाहिँ उहाँले चाहिँ के अरे त्यहाँ पोजिटिभतिर चाहिँ आउनुभयो त भनेर चाहिँ त्यसको एक्जाम्पल छ सो त्यसलाई पनि लिन सक्नुहुन्छ एन्ड फिनिस द सेन्टेन्स विथ वाट यु आर ग्ल्याड अबाउट होइन केमा चाहिँ तपाईँ खुसी हुनुहुन्छ once you have listed 10 things you are grateful for finish the magical way out of negativity practicing by writing लेखेर हुन्छ कि होइन थ्याङ्क यू फर द पर्फेक्ट रिजोल्युसन भनेर चाहिँ त्यसरी चाहिँ तपाईँले चाहिँ प्र्याक्टिकल गर्न पनि सक्नुहुन्छ लेखेर एन्ड जस्ट फर टुडे सी इफ यु क्यान गेट थ्रु वान डे विदाउट सेयिङ एनिथिङ नेगेटिभ इट मे बी अ च्यालेन्ज बट सी इफ यु क्यान मेक इट through one day, there is an important reason to do this because most of us have no idea how much we speak negativity, but you will have an idea after watching your word for a day. Remember that negativity and complaint brings more of those things, and if you are aware of what you are saying, you can stop and decide if you want to consequence of what you are about to say. Here is a magic lifeline you can use if you notice yourself thinking or saying something negative. Stop immediately and say, but I have to say that I'm really grateful for this that thing हुन्छ नि होइन तपाईँले चाहिँ एक दिन मात्र चाहिँ तपाईँले चाहिँ सबै नेगेटिभ कुराहरू चाहिँ नेगेटिभ छोडेर चाहिँ तपाईँले चाहिँ ग्रेटफुल मात्रै चाहिँ त्यो ट्राई गर्नुहोस् भनेको छ उहाँले चाहिँ प्र्याक्टिस अनि चाहिँ त्यसको सट्टामा चाहिँ तपाईँले चाहिँ ग्रेटफुल मात्रै भन्नुहोस् भनेर भनेको छ कि होइन थ्याङ्क यू भनेर चाहिँ त्यसो चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोस् भनेको छ अनि फिनिस द रेस्ट अफ द सेन्टेन्स विथ समथिङ एनिथिङ द्याट यु आर ग्रेटफुल फर टेक दिस म्याजिक लाइफलाइन विथ यु एन्ड ग्राब अ होल्ड अफ इट वेन एभर यु निड इट एन्ड इफ एनी लिटल प्रब्लम अर सिचुएसन appears in the future, remember to put out the embers with gratitude before it grows into a fire. At the same time, you will ignite the magic in your life भनेर चाहिँ उहाँले चाहिँ भन्नु भएको छ सो आजको प्र्याक्टिसमा चाहिँ द म्याजिकल वे आउट अफ नेगेटिभिटी होइन अफकोर्स फर्स्टमा त हाम्रो काउन्ट your blessings. Make a list of 10 blessings. Write why you are grateful. Read your list and at the end of each blessing say thank you and feel as grateful for the blessings as you can भनेर चाहिँ हाम्रो चाहिँ डे 1 को चाहिँ काउन्ट your blessings होइन त्यो चाहिँ तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ अनि चाहिँ चुज one problem or negative situation in your life that you must want to resolve भनेर चाहिँ तपाईँले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ होइन अवस्था नेगेटिभ सिचुएसन र चाहिँ तपाईँको प्रब्लमलाई चाहिँ तपाईँले चाहिँ त्यो गर्नु चुज गर्नुपर्ने हुन्छ तपाईँले चाहिँ है जुन चाहिँ तपाईँले चाहिँ सल्भ गर्नै पर्ने छ त्यसलाई चाहिँ लिस्ट 10 थिङ्स द्याट यु आर ग्रेटफुल फर अबाउट द नेगेटिभ सिचुएसन तपाईँ चाहिँ नेगेटिभ सिचुएसनमा पनि तपाईँले चाहिँ के अरे ग्रेटफुल चाहिँ होइन के अरे गराउने खाले चाहिँ तपाईँले चाहिँ लिस्ट चाहिँ तयार पार्नुपर्ने हुन्छ एट द एन्ड अफ your लिस्ट राइट थ्याङ्क यू फर द पर्फेक्ट रिजोल्युसन भनेर चाहिँ तपाईँले त्यो लास्टकोमा चाहिँ त्यसको चाहिँ नेगेटिभ सिचुएसनलाई चाहिँ तपाईँले चाहिँ त्यो थ्याङ्क यू चाहिँ लेख्नुपर्ने हुन्छ भनेर भनेको छ अनि 5मा चाहिँ जस्ट फर टुडे सी इफ यु क्यान गेट थ्रु वान डे विदाउट सेयिङ एनिथिङ नेगेटिभ इफ यु नोटिस युर सेल्फ थिङ्किङ अर सेयिङ समथिङ नेगेटिभ युज द म्याजिक लाइफ लाइन स्टप इमिडिएटली एन्ड से बट आई हेभ टु से द्याट आई एम रियली ग्रेटफुल फर भनेर चाहिँ दिस थिङ्स दिस डे भनेर चाहिँ भनेको छ होइन तपाईँले चाहिँ त्यो प्र्याक्टिस गर्दा चाहिँ तपाईँले चाहिँ तर चाहिँ त्यस्तो नेगेटिभ त्यस्तो आयो भने चाहिँ तपाईँले चाहिँ भन्ने रहेछ होइन बट आई हेभ टु से आइम रियली ग्रेटफुल फर दिस थिङ्स भनेर चाहिँ तपाईँले चाहिँ भन्नुपर्ने हुन्छ अनि चाहिँ हाम्रो डे 6 के अरे लास्टमा चाहिँ जस्ट बिफोर यु गो टु स्लिप टु नाइट होल्ड यर म्याजिक रक इन वान ह्यान्ड एन्ड से द म्याजिक वर्ड्स थ्याङ्क यू फर द बेस्ट थिङ द्याट ह्यापन ड्युरिङ अ डे भनेर चाहिँ तपाईँले चाहिँ भन्नुपर्ने हुन्छ हाम्रो म्याजिक रक लिएर चाहिँ होइन सो यति रहेछ आजको चाहिँ हाम्रो डे 7 अनि एकदम धेरै कुरा सिक्यो कसरी भन्दाखेरि चाहिँ नेगेटिभ कुराहरू चाहिँ कसरी चाहिँ होइन के अरे
राम्रो तरिकाले चाहिँ हामीले चाहिँ के अरे पोजिटिभ हुन सकिन्छ भनेर चाहिँ अस्ति मेन भनेकै ग्रेटिट्युड होइन। तपाईँले चाहिँ के अरे जति धेरै ग्रेटिट्युड गर्न सक्यो त्यति तपाईँहरू चाहिँ छिटो चाहिँ तपाईँ चाहिँ नेगेटिभिटीबाट चाहिँ हट्नुहुन्छ तपाईँहरू चाहिँ। सो अफकोर्स छ नेगेटिभिटी, जुन चाहिँ कुरामै नेगेटिभिटी छ, तर चाहिँ हामीले चाहिँ के अरे हटाउन सकिन्छ के को तरिकाले, ग्रेटिट्युड गरेर चाहिँ हामीले चाहिँ होइन आफूलाई चाहिँ एउटा ग्रेटफुल गरेर चाहिँ हामीले चाहिँ हटाउन सकिन्छ भनेर चाहिँ आजको यो चाहिँ लाइभ चाहिँ यहीँ म एन्ड गर्न चाहन्छु। सो थ्याङ्क यू सो मच गाइज फर वाचिङ मी। सबैजना चाहिँ मलाई हेर्नु भएको रहेछ। सो हाम्रो चाहिँ सन्जोग दाइले चाहिँ मलाई चाहिँ वाचिङ फ्रम यो खन्जाम भनेर चाहिँ आमा दाइले चाहिँ मलाई हेर्नु भएको रहेछ। दाइले म थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि सबैजनालाई चाहिँ नि ओके म भोलि फेरि आउने नै छु। सो आज चाहिँ यति नै। सो थ्याङ्क यू सो मच गाइज, हेभ अ ग्रेट डे यु अल एन्ड थ्याङ्क यू।